रूपमा अनि नाउ चाहिन्छ समृद्ध देश बनाउने भए गतिलो युवा माउ चाहिन्छ। नमस्कार। यो परिवर्तनका लागि युवा विशेष यो प्रवचनमाला प्रतियोगिताका आदरणीय अध्यक्षज्यू अतिथि महानुभावहरू दुधको दुध र पानीको पानी छुट्याउनको लागि आफ्नो सम्पूर्ण बलबुता लगाइरहनु भएका निर्णायक मण्डल समय सूचक साथै मेरा सहृदय सम्पूर्ण प्रतियोगी मित्रहरूप्रति सँगसँगै पूर्व पश्चिम सम्पूर्ण क्षेत्रबाट मानवताको सेवा विधिको शासन र विश्व बन्धुत्वको भावनालाई आत्मसात गर्दै जेसिस अभियानमा हुमिनुभएका सम्पूर्ण जेसिस अभियन्ताहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म पोखराको एक युवा निरन्तर अभ्यास र तालिमले समाजमा भएका विभिन्न समस्याहरूलाई न्यायोचित ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा म विश्वास राख्दछु। हाम्रो एकमात्र राष्ट्रिय युवा नीति 2066 परिभाषा गरेको 16-40 वर्षसम्मका युवाहरू जो आज पनि नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट दैनिक 1500-1600 संख्यामा हाराहारीमा बाहिरिन्छन् र भित्रन्छन् 2-3 लास दैनिक रातो बाकसमा प्याक भएर। तथापि पनि हामी यो देशमा सम्भावना खोज्ने प्रयास गरिरहेका हुँदैनौ, यो देशमा सम्भावना देखिरहेका हुँदैनौ। यो समस्या हो, परिवर्तन युवाले गर्न सक्छन् यो कुरामा मैले विश्वास गर्दछु, मैले अघि पनि उद्घोष गरेको छु। तर परिवर्तन सकारात्मक हुनुपर्दछ, परिवर्तन फलदायी हुनुपर्दछ। म फलदायी र सकारात्मक परिवर्तनमा युवाहरू लागिरहेको देख्न मन पराउँछु, युवाहरू लागिरहेको म हेर्न मन पराउँछु। हामीलाई थाहा छ नेपालको राजनीतिक विकासक्रममा 2007 सालदेखिका विभिन्न राजनीतिक घटनाक्रमहरूमा नेपालमा युवाहरूले अग्रणी मोर्चामा रहेर परिवर्तनको लागि नेतृत्व गरिरहेका छन्। हामी हरेक पटक हेर्छौँ कि युवाले सधैँ राजनीतिक परिवर्तनको लागि मात्रै अग्रणी भूमिका निभाउने गर्दछ त, तर त्यो कदापि पनि होइन। अध्यक्ष महोदय, हामी देख्न सक्छौँ, हामी भोग्न सक्छौँ, हामी हेर्न सक्छौँ, परिवर्तन जहाँ तहीँ छ। हामी जति धेरै परिवर्तन गरिरहेका छौँ, जति धेरै समृद्धिहरू गरिरहेका छौँ, सँगसँगै त्यसले ल्याएका विभिन्न विकृतिहरू पनि हामीले हेरिरहेका छौँ। आज युवाहरू कहिलेकाहीँ आफूले गरेका परिश्रमको माध्यमबाट समृद्धि हासिल गरिरहेका छन्। आज एउटा आफ्नो समाजमा उल्लेखनीय भूमिका, उल्लेखनीय नाम लेखाउन सफल भइरहेका छन्। सँगसँगै के हामी युवाहरूले ती समृद्धि सँगसँगै सामाजिक विभेदहरूलाई, सामाजिक अन्यायहरूलाई